हामीलाई यो पब्लिक जोले चाहिँ कृषिमा नै धेरै नै भन्नुको त्यो टाइपको भएको चाहिँ मलाई चाहिँ यो हाम्रो उदौली पर्व चाहिँ मनाउँदै आएको जस्तो लाग्छ जे भए पनि कृषिमा चाहिँ हामीले चाहिँ निर्भर भएर र अन्न बाली उब्जाएर खाएर चाहिँ हामी जिउने यसमा पनि धेरै धेरै अब वन जङ्गलहरू भएको र धेरै रोगहरू भएको आउँदै गरेको यस्तो च्यालेन्जिङ भएको हुँदाखेरि चाहिँ अब यसलाई चाहिँ चढाउँदै चढाएपछि चाहिँ हामीलाई चाहिँ त्योबाट चाहिँ अलिकति सुरक्षा भएको हुँदै गर्दाखेरि चाहिँ यो हामीले चाहिँ प्रकृतिको टाइमले चाहिँ निरन्तर गर्नुको लागि चाहिँ भएको कारणले चाहिँ हामीले चाहिँ यो लिम्बूहरूले चाहिँ चासो काङ्ग्रेस धेरै मनाउनुको लागि हाम्रो चाहिँ पूर्वजहरूले चाहिँ हामीलाई चाहिँ यहाँको शिक्षाले गर्दा आज हामी यहाँ रहेछौँ र आज हामीले धेरै साल पछाडि चाहिँ विदेशहरूबाट अलिकति किताबमा चाहिँ भएको आयोजक भएर तत्पर भएर लाग्नेहरूले सम्पूर्ण यो टिम मिलन चौकको टिम र विदेशमा हुने जति पनि सहयोग गर्नु हुने दाजुभाइहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र हाम्रो यो चासोकहरू चाहिँ निरन्तर होस् अझै बढोस् राम्रो होस् भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहाँ सुनाउन चाहन्छु धन्यवाद दिन चाहन्छु भनेर बहादुर साहका अध्यक्ष विक्रम सिंहज्यूलाई। यसै गरी हामी क्रमिक रूपमा अगाडि बढ्नेछौँ। यसै गरी शिवसुताक्षी नगरपालिकाका पूर्व उपमेयर जितेन्द्र राज सेजुङजी ज्यूलाई पनि आफ्नो छोटो भनाइ राखिदिनको लागि म विनम्र अनुरोध गर्दछु।